फेरि पनि नमस्ते अनि नमस्कार गर्न चाहन्छु। स्वागत छ यहाँलाई मेरो मिर्मी टिभी च्यानलमा। फेरि पनि आज मैले युट्युब सम्बन्धीकै नयाँ जानकारी लिएर आएको छु। आजको जानकारी के लिएर आएको छु भने सर्वप्रथम त हामीले युट्युब च्यानल हाम्रो च्यानललाई चाहिँ सर्चेबल टपमा कसरी ल्याउने भनेर हैन। कतिपय च्यानलहरू हामीले सर्च गर्दा पनि पुरा नाम सर्च गर्दा पनि हामीले स्क्रल गरेर तल खोज्दै जानुपर्ने हुन्छ, हेर्दै जानुपर्ने हुन्छ, बल्ल भेटिन्छ है। त्यो च्यानललाई चाहिँ हामीले सर्चेबलमा ल्याउनको लागि चाहिँ के गर्ने त, कसरी हामीले सर्चेबलमा ल्याउन सकिन्छ भनेर चाहिँ मैले ममा रहेको सानो छोटो ज्ञान चाहिँ हजुरहरूमा आज लिन चाहन्छु। सर्वप्रथम त म यहाँहरूलाई भन्न चाहन्छु कि युट्युब च्यानल यदि तपाईँहरूले क्रिएट गर्दै हुनुहुन्छ भने सर्वप्रथम त तपाईँ के नाम राख्दै हुनुहुन्छ, एकदम नयाँ युनिक नाम राख्नु होला पहिलो त। किनभने तपाईँको च्यानल, तपाईँले राख्न खोजेको च्यानलसँग चाहिँ अर्को च्यानलसँग जुदिदियो भने तपाईँको नाम सर्चेबलमा आउन सक्दैन। सर्चेबलमा आउन टाइम लाग्छ, खोज्नुपर्छ। जस्तो अरूले तपाईँको च्यानल खोज्दैछ भने उसँग जोडिएको छ भने उसको च्यानल आइदिने गर्दछ। त्यही भएर चाहिँ युनिक एकदम नयाँ नाम तपाईँले सोच्नुहोला अनि त्यो नाम युट्युबमा गएर सर्च गरिहेर्नु होला, त्यो नाम छ कि छैन। यदि छैन भने तपाईँले त्यो नाम राख्नुहोला। यदि छ भने पनि, जोडिएको छ भने पनि, यदि तपाईँको च्यानलले चाहिँ त्यो च्यानललाई यदि जितिहाल्यो भने पनि अवश्य तपाईँको सर्चेबलमा आउने गर्दछ पक्कै पनि। र यतिखेरको विषयमा मैले अब तपाईँहरूलाई ढिलो नगरिकन मैले स्क्रिनसटमा लिएर जानेछु। स्क्रिनमा, मोबाइलको स्क्रिनमा कसरी चाहिँ हामीले सर्चेबलमा ल्याइन्छ भनेर चाहिँ हामीले थोरै केही किबोर्ड्सहरू राख्नुपर्ने हुन्छ। आफ्नो च्यानलको सेटिङमा गएर चाहिँ त्यो मैले स्क्रिनसटमै देखाउन गइरहेको छु। लेट्स गो गाइज, थ्याङ्क यू। सर्वप्रथम त गाइज हामी त्यसको लागि हामी क्रोम ब्राउजरमा जानेछौँ र क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि हामीले जहिले पनि युट्युब एकाउन्टमा जानुपर्ने हुन्छ। सो युट्युब एकाउन्ट मेरो अलरेडी ओपन रहिसकेको छ। सो त्यही भएको हुनाले चाहिँ हामीले यसलाई युट्युब प्रोफाइलमा जानुपर्ने हुन्छ। युट्युब प्रोफाइलमा गएर चाहिँ युट्युब प्रोफाइलमा जानु होला। युट्युब प्रोफाइलमा गइसकेपछि टच गर्नु होला र यहाँनिर क्रिएटर स्टुडियो भन्ने आएको हुन्छ, अप्सन छ यहाँनिर क्रिएटर स्टुडियोमा जानु होला। सो हामी त्यस पछाडि विभिन्न अप्सनहरू रहेको छन् यहाँनिर। यहाँबाट हामीलाई अप्सनहरू धेरै दिएको छन् र त्यस पछाडि हामी एकदम तल जानेछौँ। हामी एकदम तल रहेको छ यहाँनिर फिडब्याकसँगै सेटिङ रहेको छ, सानो सेटिङ रहेको छ। त्यो सेटिङमा जाने हो तपाईँहरू। सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। सो यस्तो इन्टरफेस खुलिसकेपछि हामी च्यानलमा जाँदैछौँ, सिधै च्यानलमा जानु होला र च्यानलमा गइसकेपछि यहाँ आएको छ बेसिक इन्फोमा चाहिँ यहाँनिर अब कन्ट्री अफ रेसिडेन्स भनेको छ। यहाँ चाहिँ मैले मेरो बहराइन सेट रहेको छ। सो तपाईँहरूले यहाँनिर किबोर्ड्स देख्नुहुन्छ। यहाँनिर तपाईँहरूले किबोर्ड्स युज गर्नुपर्ने हुन्छ। तपाईँको जस्तै अब मेरो च्यानल मिर्मिर टिभी रहेको छ, मैले किबोर्ड्स अलरेडी एड गरेको छु। मिर्मिर टिभी कमा हानिदिनु भयो भने तपाईँको जस्तै तपाईँको च्यानल अनि कमा हानिदिनु भयो भने यस्तै किबोर्ड्स बस्नेछ। मिर्मिर टिभी अनलाइन, मिर्मिर टिभी च्यानल टेक्निकल, मिर्मिर टिभी भ्लग, मिर्मिर टिभी गजल, क्षितिज गुरुङ, मिर्मिर टिभी साहित्य संसार, मिर्मिर टिभी र क्षितिज गुरुङ रहेको छ है। यसरी मैले गरेको छु र यो के गर्ने हो भने तपाईँहरूले चाहिँ मैले यो क्षितिज गुरुङलाई फेरि उडाएर चाहिँ दुईवटा हुन्छ होइन, मैले उडाएर चाहिँ मैले फेरि तपाईँहरूको लागि एउटा गरेर देखाइदिनेछु ट्याग कसरी राख्ने भनेर। CHRITIJ गुरुङ, यसलाई स्पेस नछोड्नु होला, सँगै फेरि जोडेर चाहिँ गरेपछि डन। तपाईँले डन गरिदिनु भयो भने क्षितिज गुरुङ फेरि एउटा ट्याग बनिसकेको छ मेरो है। मेरो अलरेडी क्षितिज गुरुङ रहेको छ, त्यही भएर मैले चाहिँ यसलाई फेरि डिलिट गरिदिनेछु र यसरी नै तपाईँको च्यानललाई सर्चेबलमा ल्याउन सक्नुहुनेछ। सर्चेबलमा ल्याउन या सर्च गर्न, अरूले कसैले पनि सर्च गर्नको लागि इजी रहनेछ। तपाईँ यतिभरि मध्येमा तपाईँले जुनै पनि सर्च गर्नुभयो भने पनि आउनेछ है, तपाईँलाई देखाइदिनेछ। मिर्मिर टिभी त आफ्नो च्यानल भइहाल्यो, फर्स्टमै छ, यो देख्नु बित्तिकै टकमा सर्चेबलमा आउनेछ। तर अरू पनि तपाईँहरूले यहाँनिर तपाईँकोमा लागेको, तपाईँकोमा ब्लगहरू भएको, तपाईँकोमा जस्तै तपाईँ अब
रेसिपीहरू ल्याउँदै हुनुहुन्छ भने रेसिपीको पनि सर्च गऱ्यो भने पनि रेसिपीको बारेमा पनि तपाईँको च्यानल सर्चेबलमा आउनेछ र तपाईँको अब मुकबाङ च्यानल रहेको छ तपाईँको मुकबाङ मात्रै यहाँनिर राख्नुभयो भने पनि त्यो सर्चेबलमा तपाईँको आउनेछ र फेरि पनि तपाईँको भ्लग मात्रै छ भ्लगहरू मात्रै पनि राख्नुभयो भने पनि किबोर्ड मात्रै राख्नुभयो भने पनि अवश्य आउनेछ र तपाईँले यसलाई सेभ गर्नुपर्ने हुन्छ मैले चाहिँ अब अहिले मैले सेभ गर्दिनँ किनभने मैले यसलाई मेरो अलरेडी रहेको छ अनि यहाँ आएर तल सेभको अप्सन रहेको छ यहाँनिर सानो यसलाई सेभ गरिदिनु भयो भने सेभड यसरी चाहिँ तपाईँले आफ्नो च्यानललाई अगाडि बढाउन सक्नुहुन्छ पक्कै पनि र यति भन्दै मेरो यो युट्युब सम्बन्धीको छोटो छोटो जानकारीहरू यसरी नै लिएर आउनेछु अघि अरू भिडियोहरूलाई पनि र भिडियोहरूमा पनि यस्तै जानकारीहरू लिएर आउनेछु र यो जानकारी यो कस्तो लाग्यो यहाँहरूलाई कमेन्ट मार्फत दिन पनि नभुल्नुहोला। हस्त जय नेपाल।